Hello there, welcome back to Easy Learning with Sanket र यो चाहिँ पार्ट 2 अफ नेशनल इन्कम अकाउन्टिङ। यसमा चाहिँ हामीले इन्कम मेथडबाट क्याल्कुलेट गर्ने, कसरी इन्कम मेथडबाट नेशनल इन्कम क्याल्कुलेट गर्ने भनेर बुझ्छौँ। हामीले पहिले भनिसक्यौँ इन्कम मेथडबाट गरे पनि एक्सपेन्डिचर मेथडबाट गरे पनि यदि क्वेसनले त्यही सर्टेन भेरिएबल्सहरू दिएछ भने है, नत्र जेनरली कि त एक्सपेन्डिचर मेथडबाट मात्र गर्न मिल्छ कि त इन्कम मेथडबाट मात्रै गर्न मिल्छ। हुने कुरो चाहिँ एउटै हो है, बेसिक जिस्टमा हेर्दाखेरि चाहिँ खर्च, टोटल खर्च कति भयो र टोटल कमाइ कति भयो भनेर हेर्ने हो। दुइटै एउटै हुन्छ, त्यसरी नेशनल इन्कम निकाल्न मिल्छ। ल अब इन्कम मेथड गर्दाखेरि चाहिँ जसरी हामीले एक्सपेन्डिचर मेथड गरेको थियौँ, एक्सपेन्डिचर मेथडको भिडियो हेर्नु भएको छैन भने म लिङ्कमा हालिदिन्छु, त्यो हेर्नु र यो बेटर अन्डरस्ट्यान्डिङ हुन्छ है। जसरी हामीले एक्सपेन्डिचर मेथडमा चाहिँ सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम गरेर जिडिपी एमपी निकालेको थियौँ, त्यसरी नै इन्कम मेथडमा चाहिँ रेन्ट प्लस कम्पेन्सेसन फर एम्प्लोइज, इन्ट्रेस्ट प्लस प्रफिट्स प्लस मिक्स्ड इन्कम निकालेर एनडिपिएफसी निकाल्छौँ। र यो एनडिपिएफसी निकालिसकेपछि त अब जे निकाल्नु नि मिल्यो। नेसनल इन्कम निकाल्न पऱ्यो भने एनएनपिएफसी भन्छ त्यसलाई, जुनमा नेट फ्याक्ट्री इन्कम फ्रम अब्रोड जोड्न पऱ्यो। ल त्योभन्दा पहिला यहाँ हेरौँ है। अब इन्कम मेथड गर्दाखेरि सुरुमा हाम्रो दिमागमा के हुन पऱ्यो भने टोटल कमाइ हो। त टोटल कमाइ चाहिँ कुन कुन तरिकाबाट, कुन कुन वेबाट कमाइ हुन्छ, त्यो वेको सबै एग्रिगेट गरिदियो भने, सबै समेसन गरिदियो भने त इन्कम मेथडबाट आइहाल्यो। रेन्ट, अब मान्छेको क्लास हुन्छ अरे के, अर्निङ पिपलको क्लास, एउटा रेन्टल क्लास हुन्छ अरे हो, अर्को वर्किङ क्लास हुन्छ अरे, अर्को यो भनेको लेन्ड गर्ने मान्छेहरू हुन्छ नि, पैसा दिने मान्छेहरू क्या, डोनर्सहरू हुन्छ नि, इन्ट्रेस्ट कमाउनको लागि दिनुपर्छ, त्यो क्लास हुन्छ। अर्को भनेको हाम्रो अन्टरप्रेन्योर क्लास हुन्छ, त्यस्तो क्लासहरूको छुट्याएको हुन्छ क्या मान्छेहरू। त्यसरी नै रेन्ट भनेको बिल्डिङ्सहरूको लागि, ल्यान्डको लागि जुन बिजनेस फर्म्सहरूले रेन्ट पे गर्छ नि, त्यो रेन्ट ओनरलाई, त्यो भ्याल्यु भनेको चाहिँ यो रेन्टमा अर्निङ हो नि त। त्यो रेन्ट भनेको त त्यो एसेट ओनरको अर्निङ हो, रेन्ट भनेको हो, त्यही भएर रेन्ट जोड्न पऱ्यो। अब कम्पेन्सेसन फर एम्प्लोइज भनेको चाहिँ एउटा बिजनेस फर्ममा काम गर्ने जुन एम्प्लोइजहरू हुन्छ नि, त्यो एम्प्लोइजहरूले यत्तिकै त काम गर्दैन, केही न केही पैसाको लागि, केही न केही स्यालेरीको लागि काम गर्छ। यो वेजेस र स्यालेरीको डिफ्रेन्स भनेको चाहिँ के हो भने, स्यालेरी भनेको चाहिँ यदि तपाईँ एउटा कम्पनीमा इन्स्टिट्युसनलाइज्ड हुनु भनेको फिक्स्ड हुनुहुन्छ भने तपाईँलाई स्यालेरी दिन्छ कम्पनीले है, मन्थली हुन्छ। हाम्रो केसमा जेनरली वेजेस भनेको चाहिँ डेली बेसिसमा काम गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूलाई चाहिँ वेजेस भनेर बुझिन्छ है, तर त्यो अहिले इम्पोर्टेन्ट छैन। कम्पेन्सेसन फर इम्प्लोइजमा चाहिँ दुई तिनवटा कुरा हेर्नुपर्छ कि, एउटा भनेको सिम्पल स्यालेरी अथवा वेजेस भनेर त्यो गइहाल्यो, यसमा जोडिने कुराहरू क्या, स्यालेरी वेजेस यसमा जोडिने भयो। अर्को भनेको चाहिँ सोसल सेक्युरिटी कन्ट्रिब्युसन भन्ने हुन्छ कि, सोसल सेक्युरिटी कन्ट्रिब्युसन भनेको चाहिँ दुई तरिकाबाट गर्न मिल्छ है। एउटा भनेको चाहिँ तपाईँको स्यालेरी आउनुभन्दा अगाडि नै तपाईँको कम्पनीले तपाईँको फ्युचरको लागि प्रोभिडेन्ट फन्ड भन्छ नि, पिएफ काट्ने भन्छ नि, त्यो भनेको तपाईँको स्यालेरी आउनुभन्दा पहिला नै कम्पनीले सर्टेन पैसा छुट्याइदिन्छ कि, त्यो छुट्याएको पैसा चाहिँ तपाईँले त्यो कम्पनीमा काम गरेर भ्याइसकेपछि, तपाईँको 10 इयर सकिसकेपछि त्यो छुट्याएको पैसा चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ विथ सम एडिसनल बेनिफिट्स। त्यसलाई सोसल सेक्युरिटी कन्ट्रिब्युसन भन्छ। यदि कम्पनीले दियो भने त्यो सोसल सेक्युरिटी कन्ट्रिब्युसन तपाईँको वेजेसमा जोड्ने हो। एम्प्लोयर्स कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी भन्यो भने तपाईँकोमा जोड्ने, तर यदि कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी मात्र छ भने चाहिँ नजोड्ने, किनभने तपाईँको स्यालेरीबाटै निक्लेको हुन्छ नि त। कस्तो हो भने तपाईँले स्यालेरी पाउनुभयो हो, यो यदि तपाईँले आफैलाई कन्ट्रिब्युसन फर सोसल सेक्युरिटीमा पैसा हाल्नु भएको छ भने, स्यालेरी पाइसकेपछि तपाईँले आफै छुट्याउनुहुन्छ भने त्यो तपाईँको स्यालेरीबाट कट भएर जाने भयो हो। यदि तपाईँले यो स्यालेरी नै इन्क्लुड गर्नुभयो भने त यो इन्क्लुड गर्न परेन नि त। तर यदि एम्प्लोयर भनेको चाहिँ काम दिने मान्छे क्या, यदि कम्पनीले नै तपाईँलाई पैसा दिनुभन्दा अगाडि सोसल सेक्युरिटी कन्ट्रिब्युसनमा पैसा हाल्दैछ भने त्यो चाहिँ तपाईँको स्यालेरीबाट कट भएर यहाँ आउने हो नि त बल्ल हो। यो कट भएको कुरा त एडिसन गर्न पऱ्यो नि त कम्पेन्सेसन फर एम्प्लोइजमा। यो एकपछि न्युमेरिकल त्यसमा छलफल गरौँला है। अर्को भनेको चाहिँ इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको सिम्पल छ, यदि बिजनेस फर्म्सहरूले पैसा लेन्ड गर्यो भने, पैसा बोरो गर्यो भने कोहीबाट, त्यो उसले इन्ट्रेस्ट पे गर्छ हो। इन्ट्रेस्ट पे गरेको त्यही इन्ट्रेस्टलाई यहाँ जोड्यो। इन्ट्रेस्टमा चाहिँ जेनरली इन्ट्रेस्ट भनेर दिन्छ क्वेसनमा, रेन्टलाई पनि रेन्ट नै भनेर दिन्छ। कम्पेन्सेसन फर इम्प्लोइजलाई चाहिँ बोनस भन्छ। यो बोनसमा चाहिँ बोनस चाहिँ इन्क्लुड गर्न हुँदैन है, किनभने बोनस भनेको त यहीँबाट काटेर आउनु नि त, स्यालेरीभित्रै पर्छ क्या बोनस चाहिँ।
अनि अर्को भनेको एम्प्लोयर्स कन्ट्रिब्युसन, दुईवटा टर्म्समा आउँछ। इन्ट्रेस्ट भनेको जेनरली इन्ट्रेस्ट भन्ने वर्ड नै अट्याच भएर आउँछ क्वेसनमा। अब प्रफिट भनेको चाहिँ कम्पनीहरूले कमाउने प्रफिट हुन्छ नि जुन, त्यो प्रफिट भनेकै इन्कम हुन्छ नि त ओनर्सहरूको, सेयर होल्डर्सहरूको। एउटा कम्पनीले प्रफिट कमाउँछ, त्यो कमाएको प्रफिट भनेको नै सेयर होल्डर्सहरूको इन्कम हुन्छ, ओनरको इन्कम हुन्छ। यो प्रफिटमा चाहिँ पहिलो कुरो सिम्पल प्रफिट नै पऱ्यो। डिभिडेन्ड्स भनेको के हो? प्रफिट्स हो। डिभिडेन्ड भनेको त बाँडिने कुरा हो नि त प्रफिटबाट। डिभिडेन्ड्स भनेको कम्पनीको सेयर होल्डरले पाउने पैसा, कम्पनीको एउटा सर्टेन टाइम सकिसकेपछि, एउटा इयर सकिसकेपछि, एउटा फाइनेन्सियल पिरियड सकेपछि इस्यु गर्ने हो। अब प्रफिटमा अर्को के हुन्छ, रिटेन्ड अर्निङ्स पनि हुन्छ क्या। कम्पनीले प्रफिट कमाइसकेपछि नबाडिकन कम्पनी भित्रै पनि राख्छ नि त अलिकति पैसा आफ्नो फ्युचर ग्रोथको लागि। त्यो भित्र राखेको पैसालाई रिटेन्ड अर्निङ्स भन्छ। त्यो रिटेन्ड अर्निङ्स पनि प्रफिटमा जोड्नु पऱ्यो, किनभने इन्कम त हो नि, नगद मान्छेलाई नदिएको पो हो त। होल नेसनल लेभलबाट हेर्दाखेरि त पैसा त कमिएको पैसा हो नि त, अर्न भएको पैसा हो नि त। ओके, अब प्रफिटमा अर्को पनि जोडिने भनेको कर्पोरेट इन्कम ट्याक्स हुन्छ नि। कम्पनीहरूले प्रफिट कमाइसकेपछि ट्याक्स तिर्न पर्छ सरकारलाई, त्यो तिरेको ट्याक्स पनि अर्निङ त हो नि त, देशको अर्निङ त हो नि। त्यो ट्याक्स त छुट्टिएर सरकारमा पो गएको, त अर्न त भएको। त्यही भएर कर्पोरेट इन्कम ट्याक्स पनि यो प्रफिटभित्रै पर्छ है। अर्को मिक्स्ड इन्कम भनेको चाहिँ हामीले वरिपरिहरू धेरै यस्तो वर्किङ क्लास पिपुलहरू, बिजनेस पिपुलहरू हुनुहुन्छ जहाँ उहाँको चाहिँ फिक्स्ड छैन कि कुन क्याटेगोरीमा राख्ने भनेर। फर इक्जाम्पल स्ट्रिट भेन्डर्स अनि अथवा ठेलामा तरकारी लिएर आउने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको बिजनेसलाई चाहिँ यहाँ कुनै पनि क्लासमा इन्क्लुड गराउन मिल्दैन क्या, त्यसको त्यो फिल्ड छैन। त्यही भएर उहाँहरूको छुट्टै मिक्स्ड इन्कमको फिल्डमा त्यो राखिन्छ र उहाँहरूको इन्कम चाहिँ यसमा जोडिन्छ। मिक्स्ड इन्कम भनेर पनि क्वेसनमा क्लियरली मेन्सन गरेको हुन्छ, मिक्स्ड इन्कम चाहिँ यति छ भनेर, हाम्रो काम जोड्ने मात्र हो, इजी। अब यसको क्वेसन गर्दाखेरि चाहिँ दुईवटा नयाँ टर्म्स आउँछ। हामीले यसपछि जुन एउटा क्वेसन गर्छौँ त्यो क्वेसनमा चाहिँ दुईवटा नयाँ टर्म्स आउँछ, डिस्पोजेबल इन्कम र पर्सनल इन्कम भनेको। यो कुराहरू त बुझियो, यो एनडिपिएफसी भनेको पहिल्यै हेरिसक्यौँ हामीले, एनएनपिएफसी हेरिसक्यौँ, नेट फ्याक्ट्री इन्कम फ्रम अब्रोड भनेको के हेरिसक्यौँ। दुईवटा नयाँ टर्म्स चाहिँ के छ भने डिस्पोजेबल इन्कम र पर्सनल इन्कम। सुरुमा पर्सनल इन्कम भनेको बुझौँ है। पर्सनल इन्कम भनेको चाहिँ त्यो देशभरिको मान्छेहरूमा, त्यो मान्छेहरूले इन्डिभिजुअल्ली आफ्नो हात भनेको आफ्नो खातामा, आफ्नो होल्डमा कति पैसा पाउँछ भन्ने चाहिँ पर्सनल इन्कम हो। अब नेसनल इन्कमबाट पर्सनल इन्कम कसरी फरक हुन्छ? नेसनल इन्कम भनेको त एनएनपिएफसी भयो, त्यो कुरा हामीले भनिसक्यौँ। अब नेसनल इन्कममा त जस्तै हामीले अघि कुरा गऱ्यौँ नि रिटेन्ड अर्निङ्सको, त्यो रिटेन्ड अर्निङ्स भनेको के हो भने कम्पनीले आफ्नो फ्युचर ग्रोथको लागि पैसा अर्न भइसकेपछि, प्रफिट अर्न भइसकेपछि पनि नबाडेको आफ्नो ओनर्सहरूलाई, त्यो जुन पैसा छ नि, त्यो पैसा हाम्रो नेसनल इन्कममा त गनिन्छ, तर त्यो पैसा इन्डिभिजुअली पाएको हुन्छ त हुँदैन। त्यो पैसा कहाँ हुन्छ? हाम्रो कम्पनीको रिटेन्ड अर्निङ्सको अकाउन्टमा गएर बस्या हुन्छ हो। अब पर्सनल इन्कम निकाल्दाखेरि चाहिँ नेसनल इन्कमबाट रिटेन्ड अर्निङ्स घटाउनु पऱ्यो पहिलो कुरो हो, किनभने मान्छेले पाएको होइन नि त। अर्को कुरो के जोड्न पर्छ भने यसमा, अर्को कुरो के चेन्ज हुन्छ भने पर्सनल इन्कममा कर्पोरेट इन्कम ट्याक्स भन्ने छ नि, कर्पोरेट प्रफिट ट्याक्स भन्छ। अब त्यो कर्पोरेट ट्याक्स पनि कम्पनीले त कमाएको हो, तर त्यो मान्छेसम्म त पुग्दैन नि त, कम्पनीको सेयर होल्डरसम्म त्यो पैसा पुग्दैन, किनभने त्यो सरकारतिर जान्छ ट्याक्सको फर्ममा। त्यही भएर त्यो पनि पर्सनल इन्कमबाट घटाउनुपर्छ। अझै अर्को कुरा छ, पर्सनल इन्कममा चाहिँ एउटा कुरा जोड्नुपर्छ हामीले, नेसनल इन्कममा ट्रान्सफर पेमेन्ट घटाउन पर्ने दुईवटा कुरा त भने मैले, रिटेन्ड अर्निङ्स र कर्पोरेट प्रफिट ट्याक्स घटाउनुपर्छ भनेर भने, नेसनल इन्कमबाट किन पनि रिजन भने। अब ट्रान्सफर पेमेन्ट चाहिँ जोड्नुपर्छ। अब ट्रान्सफर पेमेन्ट भनेको के हो त्यो बुझौँ है। ट्रान्सफर पेमेन्ट भनेको चाहिँ यस्तो खाले पेमेन्ट मेड बाई द गभर्मेन्ट जुनको अथवा कुनै अरू बडी जुनको चाहिँ करेस्पोन्डिङ इकोनोमिक एक्टिभिटी हुँदैन, भनेको केही काम नभइकन, केही इकोनोमिक एक्टिभिटी नभइकन त्यो पैसा चाहिँ मान्छेहरूले पाएको हुन्छ। फर इक्जाम्पल पेन्सन, फर इक्जाम्पल ओल्ड एज अलाउन्स भनेको वृद्ध भत्ता, फर इक्जाम्पल अनइम्प्लोइमेन्ट बेनिफिट्स, अनइम्प्लोइमेन्ट अलाउन्स नै भनौँ। त्यो सबै कुराहरूको करेस्पोन्डिङ इकोनोमिक एक्टिभिटी त हुँदैन नि त, त्यो त इकोनोमिक वेलफेयरको लागि मान्छेहरूमा बाँडिएको हुन्छ। अब त्यो बाँडिएको पैसा हामीले नेसनल इन्कममा चाहिँ गन्दैनौँ, किनभने सिम्पल कुरा इकोनोमिक एक्टिभिटी हुँदैन, नेसनलले प्रड्युस गरेको होइन, जस्ट मान्छेलाई दिएको हो। नेसनल इन्कममा नगनिए पनि पर्सनल इन्कममा त गनिन्छ नि त, मान्छेले पाएको त हुन्छ नि त पैसा। त्यही भएर नेसनल इन्कममा जोड्ने कुरा चाहिँ ट्रान्सफर पेमेन्ट चाहिँ नेसनल इन्कममा ट्रान्सफर पेमेन्ट जोडेर पर्सनल इन्कम हुन्छ।
अब अर्को कुरा बुझ्न पर्ने भनेको डिस्पोजेबल इन्कम। डिस्पोजेबल इन्कम भनेको त ओके, पर्सनल इन्कम भनेको त बुझ्यो, हाम्रो हातमा कति पैसा आउँछ, हाम्रो होल्डमा, हाम्रो ग्राप्समा कति पैसा आउँछ हरेक इन्डिभिजुअलको, त्यो भनेको पर्सनल इन्कम भयो। तर सबै पैसा आएको खर्च गर्न पाउँछ त उसले? पाउँदैन। तपाईँले पाउँछु भन्नु होला, पाउनु हुँदैन। तपाईँले ट्याक्स तिर्नुपर्छ नि, आफ्नो पैसामा पनि ट्याक्स तिर्नुपर्छ नि। हो, पर्सनल इन्कमबाट पर्सनल ट्याक्सेस कट अफ गरिसकेपछि बल्ल डिस्पोजेबल इन्कम आउँछ। यो डिस्पोजेबल इन्कम भनेको बल्ल तपाईँले खर्च गर्न पाउने कुरा हो। डिस्पोजेबल इन्कम भनेको पर्सनल इन्कमबाट पर्सनल ट्याक्सेस कटिसकेपछि डिस्पोजेबल इन्कम आउँछ हो। बेसिक टर्मिनोलोजिजहरू यति नै हो इन्कम मेथडबाट गर्नको लागि। अब क्विकली एउटा क्वेसन गरौँ, क्लियर एज क्लिस्टर हुन्छ। ओके, अब चाहिँ न्युमेरिकल। यो इन्कम मेथडको न्युमेरिकल गर्दाखेरि जसरी हामीले एक्सपेन्डिचर मेथडमा गरेथ्यौँ त्यसरी नै सुरुमा निकाल्न पर्छ, सुरुमा फिल्टर गर्न पर्यो सर्टेन कुराहरू है। क्वेसन त्यही छ, पहिला क्वेसनमा झट्ट हेर्ने अनि बल्ल विचार गर्ने है। सुरुमा छुट्याउन पर्यो कुराहरूमा हामीले के निकाल्न पर्यो, एनडिपिएफसी निकाल्ने हो। एनडिपिएफसी हामीले एक्सपेन्डिचर मेथडमा सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम गरेर जिडिपिएमपी निकाल्थ्यौँ। तर इन्कम मेथडमा चाहिँ एनडिपिएफसी निकाल्ने फर्मुला के छ, रेन्ट प्लस इन्कम, सरी रेन्ट प्लस प्रफिट प्लस इन्ट्रेस्ट प्लस मिक्स्ड इन्कम अनि प्रफिट, यो सबै जोडेर एनडिपिएफसी आउँछ है। ल सुरुमा हेरौँ यहाँ के छ, वेजेस। वेजेस भनेको आयो, वेजेसमा 16,800 जोड्न पर्यो, वेजेसको हो। र रेन्ट आयो, रेन्ट भनेको त रेन्टकै फिल्डमा जाने भयो भनेको 8,000 पनि जोड्न पर्यो। प्लस अब अर्को आयो इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको पनि इन्ट्रेस्टकै फिल्डमा जाने भयो, इन्ट्रेस्ट कति छ हाम्रो 1000, इन्ट्रेस्ट पनि जोड्न पर्यो हो। अब अर्को छ डिभिडेन्ड। अब डिभिडेन्ड भनेको के हो बुझौँ है। डिभिडेन्ड भनेको प्रफिटको सेक्सनमा पर्छ, किनभने कम्पनीहरूले प्रफिट कमाइसकेपछि त डिभिडेन्ड बाँड्ने हो। डिभिडेन्डलाई प्रफिटकै अन्डरमा आउँछ, सो डिभिडेन्डलाई इन्क्लुड गर्नु पर्यो। डिभिडेन्ड कति छ 2000। प्लस अरू के छ, मिक्स्ड इन्कम। मिक्स्ड इन्कम भनेको त सिधा मिक्स्ड इन्कमकै क्लास छ, त्यसमै हालिदियो है। अर्को भनेको अब एम्प्लोयर्स कन्ट्रिब्युसन टु सोसियल सेक्युरिटी भने, यो भनेको के हो भने त्यो स्यालेरी पाउने मान्छे, त्यो एम्प्लोइले पैसा पाउनुभन्दा अगाडि नै उसैको कमाई एम्प्लोयरले, कम्पनीले छुट्याएर राख्दैछ के। त्यो छुट्याएर राखेको सोसियल सेक्युरिटीको लागि छुट्याएर राख्दैछ, त्यो त उसको कमाई त हो नि त, उसको इन्कम त हो नि। त्यही भएर यहाँ जोड्न पर्यो एम्प्लोयर्स कन्ट्रिब्युसन टु सोसियल सेक्युरिटी भनेर यो 500 पनि जोड्न पर्यो हो। प्लस अब अर्को छ अनडिस्ट्रिब्युटेड प्रफिट। यो अनडिस्ट्रिब्युटेड प्रफिट भनेको नि प्रफिटमै गयो, रिटेन अर्निङमा गयो, प्रफिट त हो। अनडिस्ट्रिब्युटेड प्रफिट पनि 800 जोड्न पर्यो। प्लस अरू के छ, कर्पोरेट इन्कम ट्याक्स हो। इन्कम ट्याक्स पनि कमाइ त हो नि, इन्कमै हो नि, त्यो ट्याक्स तिरेर पो सरकारतिर गयो त इन्कम ट्याक्स। त्यही भएर कर्पोरेट इन्कम ट्याक्स पनि इन्कममै आयो 400 हो। अरू चाहिँ सोसियल सेक्युरिटी, कर्पोरेट इन्कम, अरू खासै छैन यहाँ। अब यो सबै जोड्यो भने एनडिपिएफसी, हाम्रो एनडिपिएफसी कति आउँछ 31,500 करोड भनेको हाम्रो एनडिपिएफसी आयो। अब हामीले निकाल्नु पर्ने के भनेछ यहाँ, नेसनल इन्कम निकाल भनेछ, पर्सनल इन्कम निकाल भनेछ र डिस्पोजेबल इन्कम निकाल भनेछ। एनडिपिएफसी आइसकेपछि एनडिपिएफसीलाई एनएनपिएफसी, किन एनएनपिएफसी भनेको नेसनल इन्कम हो भनेर थाहा छ नि त हामीलाई। एनको एन ठिक छ, डीको एन, डोमेस्टिकलाई नेसनलमा लैजान पर्यो। डोमेस्टिकलाई नेसनलमा लैजान के गर्न पर्यो, एड गर्न पर्यो नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। अब यहाँ चाहिँ हाम्रो देश नेट इन्कम फ्रम अब्रोड भनेर दिएछ। त्यो नेट इन्कम फ्रम अब्रोड भने पनि नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भने पनि त्यो एउटै हो। त्यही भएर एनडिपिएफसीलाई एनएनपिएफसी बनाउनु पर्यो भने यसमा के जोड्न पर्यो, अब नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भन्न कति दिएछ हाम्रो 3000 भनेको 3000 जोड्न पर्यो हो। अब हाम्रो नेसनल इन्कम कति आउने भयो, नेसनल इन्कम भनेको नै एनएनपिएफसी हो है। नेसनल इन्कम भनेको 34,500 भनेको हाम्रो के आयो, नेसनल इन्कम आयो हो। नेसनल इन्कम आइसकेपछि त कुरा सजिलो भयो। नेसनल इन्कम पछि के निकाल्न पर्यो, पर्सनल इन्कम। पर्सनल इन्कम निकाल्दाखेरि के कुरा घटाउन पर्यो अथवा हटाउन पर्यो, के गर्नु पर्यो हो। नेसनल इन्कमबाट मैले यहाँ चाहिँ अनडिस्ट्रिब्युटेड प्रफिट घटाइदिन्छु -800 हो, किनभने पर्सनको हातमा जाने होइन नि त, त्यो कम्पनीमै रहन्छ।
सोशल सेक्युरिटी कन्ट्रिब्युसन -500 किनभने उसले त आफ्नै पैसाबाट निकालेर फन्डमा राखेको हुन्छ नि त, पैसा पाइसकेपछि सोशल सेक्युरिटी कन्ट्रिब्युसन त त्यो पनि घट्यो। अर्को छ कर्पोरेट ट्याक्स। कर्पोरेट ट्याक्स पनि घटाउन पर्यो किनभने इन्डिभिजुअलको हातमा जाने पैसा होइन, त्यो गभर्मेन्टसँग जान्छ। ट्रान्सफर पेमेन्ट यो चाहिँ जोड्न पर्यो 1500 हो। किन जोड्न पर्यो ट्रान्सफर पेमेन्ट? किन जोड्न पर्यो भने त्यो त पायो नि त उसले त, इकोनोमी एक्टिभिटी नभए पनि उसको पर्सनल इन्कम त बढ्यो हो। अब यो गरिसकेपछि नेसनल 34,500 -800 -500 -400 +1500 गरेपछि हाम्रो 34,300 आउँछ। यो के हो हाम्रो? यो भनेको पर्सनल इन्कम पर्सनल इन्कम भनेको 34,300 आयो। अब डिस्पोजेबल इन्कम पनि निकाल्न भनेछ हामीलाई। के छ अरे यहाँ छुट्टिएको? यहाँ पर्सनल ट्याक्सेस भन्ने पनि छुट्टै दिएछ। यो 2000 रुपियाँ 2000 करोड के गर्नु पर्यो? पर्सनल इन्कमबाट पर्सनल ट्याक्सेस घटाइदिएपछि डिस्पोजेबल इन्कम आयो, सिम्पल हो। यति सजिलो छ, यति सजिलो छ यो इन्कम मेथडबाट गर्ने तरिका मोरलेस यही हो। यहाँभन्दा नयाँ टर्मिनोलोजीहरू आउला, नयाँ वर्ड्सहरू, यही कुरालाई डिफ्रेन्ट तरिकाले भन्ने वर्ड्सहरू आउला, तर बेसिक जिस्ट कुरा भनेको यो नै हो। थ्याङ्क यू फर वाचिङ।